सानैमा बाबु र आमाले छाडेर गइसकेपछि फुपू र फाजुको शरणमा बसेका विनोद आज सबैलाई रुवाएर संसार छाडेर गएका छन्। त्यति बेला हामी विनोदको घरमा आएका छौँ। मलाई कस्तो धौ भ्याएको छ फाजु भनिन भन्यो। भनेपछि भिडियो कलमा अहिले बोल्या जस्तो बोल्यो बाबु। भदै सिरियस बिरामी छ भन्ने मलाई मलाई त मेरो भदै मरेको भन्यो। मेरो छोरो छैन, मैले छोरो भन्दा मेरो बुहारी मेरो भदैलाई देखेको छ। मलाई सम्झिने मलाई कस्तो। अनि अमेरिका गएपछि धेरै लुटौँला भन्ने रहेछन्। अनि लुटिन्न बाबु, आफ्नो दुःख पसिना गरेपछि यतैमा पनि हुन्छ। यहीँ गरेको थियो कस्तोमा आइहाल्थ्यो। नजा भदै, नजा भने मानेन भदैले। मैले मेरो छोरालाई मात्रै नै, मेरो यो देशवासीलाई, हे भगवान्, कसैको छोराछोरी नमरन पर्छ, कसैको बाबामा मरन भन्थे। फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल। सब्स्क्राइब गरी घन्टी बजाइदिनु होला। सानैमा बाबु र आमाले छाडेर गइसकेपछि फुपू र फाजुको शरणमा बसेका विनोद आज सबैलाई रुवाएर संसार छाडेर गएका छन्। त्यति बेला हामी विनोदको घरमा आएका छौँ। आफ्नो ठुलो सपना बोकेर आफूलाई सानोमा हुर्काउने, खुसी दिने फुपू फाजुलाई धेरै सुखका साथ राख्छु भन्ने एउटा सपना बोकेर अमेरिका हिँडेका विनोद भारतमा अस्ताएपछि यति बेला सारा गाउँ नै रुवाबासी चलिराखेको छ। त्यति बेला कुराकानी गर्ने सुषमा छँदै छैनौ, तर थोरै म यति बेला विनोदको फुपू पनि एकदम रुइराख्नु भएको छ। विनोदको फुपू मात्रै नभएर सारा गाउँ नै यति बेला शोकमग्न अवस्थामा छ। यति बेला यो कुराकानी गरिरहँदाखेरि, यो भिडियो बनाइरहँदाखेरि हाम्रो मन पनि निकै भक्कानिएको छ। तर खास विनोद के भएर बित्नुभयो, कसरी बित्नुभयो भनेर कुराकानी गर्नको लागि सानैदेखि जसले विनोदलाई सुखका साथ खुसी बनाएर पालिराख्नु भएको थियो, विनोदको फुपू यहाँनिर देख्न सक्नुहुन्छ। उहाँ भक्कानीको देख्दाखेरि उहाँको आँखाबाट बगेको आँसुले हामीलाई पनि यति बेला निकै फुलिराखेको छ। हामीलाई बोल्न पनि निकै गाह्रो भइराखेको छ। विनोदको विनोद अमेरिका जानुभन्दा पहिले के कुरा गर्नुभएको थियो फुपूसँग, के भनेर जानुभएको थियो भन्ने बारेमा म धेरै कुराकानी गर्दिनँ, थोरै मात्र कुराकानी गर्छु। विनोदको फुपू हुनुहुन्छ यति बेला मेरो साथमा रोइराख्नु भएको छ। नजा भन्यो, एगुरै घर छोड्ने मन रहेछ त्यस, मलाई एगुरै त्यसले छोडेर गयो बाबु। यस्तो भयो त मैले कहीँ खोज्यो भने मान, सानोमा कहाँ गयो, कसैले चोर दिन्छ नि, कसैले लगिदिन्छ नि भने कहाँबाट खोजिनँ, कता कता गएन नि, दुःख पाउला भनेर बा आमाले दुःख दिए, म दुःख दिन्न। मेरो पहिले मेरो पहिले मेरो बा जस्तो गरेर मेरो छोराछोरी के भा भन्दै के एउटा ठुलो स्वर नगरेर आजसम्म पाल्नु हो। हजुरबाबुले मलाई यस्तो गर्नु, म दुःख कुनै गर्न दिन्न भनेर मेरो भदै निक्ल्या। यस्तो भयो बाबु, केले बनायो होला। विनोदले त विनोदले पनि केही दुःख त पाउनुभयो रहेछ होइन, किनभने सानो बुवा आमा पनि नभएको मान्छेलाई तपाईँले पाल्नुभयो, अहिले तपाईँको साथमा तपाईँको काखमा खुसी हुनुभएको थियो, तर त्यो खुसी दैवले देख्न सकेन। सकेन बाबु, सकेन त भन्छु, के भन्छु कि सकेन कि बाबु, के गर्न सकेन। डेढ वर्ष थियो आमाले छोड्ने बेला बाबु, अनि बाले पनि छोड्नुभयो, आमाले पनि छोड्नुभयो बाबु। जसले जे छोडे पनि मैले भावदला हँ, मैले कसैको कसैको कमी हुन दिएन। मा आफू नाङ्गो पुङ्गो किन नहोला, मैले मेरा भावदा ठुलो बनाउँछु। भोलि मलाई आफै भावदाले मलाई हेर्छन्, मैले नसके पनि मलाई मेरा भावदाले हेर्छन्। आज एक दुई रुपियाँ भएन भने फुपू, एक दुई रुपियाँ भएन भने मेरा भावदाले जहाँबाट ल्याएन भने मलाई भएन भने फुपू छन् कि नै भन्ने मेरो भदै हो। एउटा छ विदेशमा छ, जेठो भदै दुई भाइ हुन्, एउटी भतिजी हो, एउटा दाई हुनुहुन्थ्यो। कसैले मारे कि दासी दुश्मनले, आफै के भयो के भयो, दाई पनि जानुभयो भारी पैसामा, अनि भदै पनि भारी पैसामा गइगयो। अब एउटा भदै एउटी भतिजी छन्, हाम्रो अब तिनटी बहिनी छन्, यही अर्कै छैनन् अब हाम्रो सबै माटीको। यस्तो हारेर ल्याएर छौँ बाबु, यस्तो पनि हुने रहेछ हामीलाई। भगवान्लाई पुगाएर भदै सिरियस बिरामी, भगवान् केही नहोस् भने बाबु,
भगवान्ले मेरा कुरा सुन्नु भएन बाबु। विनोद सिरियस बिरामी छ भन्ने बेला फुवाजु मलाई धौ भयो भन्यो, भोलि बिहानै आउनुलाई भन्यो, धौ भयो होला त भन्यो होला। कसरी थाहा पाउनु भयो दिदी? त्यो भिडियो कल गराएको बाबु भनेर विनोदले अरूले भन्यो, अरूले भने बाबु भिडियो कल गराइदिए फाजु भन्यो, है भन्नुभयो मलाई कस्तो भनेपछि बिपुलभन्दा पहिला कुराकानी भएको थियो भयो बाबु भयो फाजु भन्यो है भन्नुभयो मलाई कस्तो धौ भ्याएको छ फाजु भनिन भन्यो। भनेपछि भिडियो कलमा अहिले बोले जस्तो बोल्यो, बाबु फाजु मलाई मेरा शरीरमा धेरै पानी छ, म यहाँबाट पाइपाले निकाल्ने भन्छन् फाजु, मलाई धौ होला कि नहोला भन्यो बाबु। धौ हुन्न, प्राइभेटमा जाऊ कि सरकारीमा जाऊ फाजु पनि भन्यो फाजुसँग, प्राइभेटमा जा छिटो हुन्छ म भोलि बिहानै आउँछु भन्नुभयो फाजुले। त्यहाँ लग्न दिएनन् बाबु डक्टरहरूले, है सरकारीमा गाह्रो छन्, हामी गरेर छौँ किन लग्छौँ भनेर त्यहाँ जिम्मेवारी बस्ने मान्छे गाउँका यहाँ मेरा भान्जा हुनुहुन्थ्यो एउटा, मेरो एउटा भाइ छ, तिनीहरू सर्जिमेन बसेर जिम्मेवारी गरेर त्यहाँ अब के गर्थ्यो बाबु, है आइसीमा हाल्थे कि बाबु, अब पाइप पानी फाल्थे के गर्थ्यो त्यो हामीलाई भगवान् हामीले जानेनौँ बाबु के हो है। त्यति कुरा गर्यो फोन राखिले, अब त्यही भनेपछि मरिगी त्यो कि के गर्थ्यो, फोन हामीसँग भएन बाबु, अर्काजनालाई गऱ्यौँ र हामीले ऊ गर्दैछ मैले यहाँ सेन्सर दिन लाछौँ भनेर भन्नुभयो। फेरि गर्नुहोस् भने बाबु गर्नुभयो, अहिले हामी डाक्टरहरू छौँ भने बाबु फेरि गर्नुहोस् भने गर्नुभयो। अब आफ्नो भदै बोल्न नसक्ने नि म त थाहा बिहोस ब्यास्त भएँ बाबु, थाहा पाएन भदै सिरियस बिरामी छ भन्ने बेला मलाई त मेरो भदै मरेको भन्नेमा गयो, मलाई मेरो बोलेर बाँचे रहेछ भन्ने भयो बाबु, बोलेर मलाई रहेछ भन्ने जस्तो भयो। उता सिरियस छ भन्छन् न मेरो भदै मरेको भन्छ बाबु, मलाई केही त्यो पछि फजलाई थाहा होला मलाई केही थाहा छैन बाबु। नि यो भदैले घर छोड्यो, नछोड्या भए मर्ने थिएन कि बाबु, नि भन्छु कहिले नछोड्या भए मर्ने थिएन कि, यति भए अबे कति दिनको बिरामी चिसो खुवाउँदा अब तातो खुवाउँदा भित्र बाहिर गराउँदा मेरो भदैलाई म जसरी बचाउने थिएँ कि, मर्या भए मेरै काखमा मर्ने थिएँ कि। तर पनि कति दुर्भाग्यको कुरा, सानोमा कति यस्तो सानो मैले यत्रो छोड्ने बेला मैले कतै जान्थेँ है, कसैले टोक्ला कसैले छोपिन लगिदिनु, मैले कहाँ कहाँबाट खेरि नै ल्याउँथेँ बाबु, हेर्नुहोस् कहिले कता जान्थ्यो कहिले कता जान्थ्यो, भाग्थ्यो बाबु के, जाइन त भइयो अब बच्चा त भइयो, अब आमाले छोरी नै गइयो, अनि अब आमाले छोरा केटाकेटी कस्तो आउँछन् त्यो बुझ्नुहोस् न हजुरले पनि, अनि हजुरबाट खेरिन ल्याउने बाटो पिटो यस्तै हान्यो भने पनि खितिक्क हाँस्ला, कहिले ठुलो स्वर सुन्न बोल्ने, यहाँ आइजाऊ भन्न बित्तिकै टुप्लुक्क आउँथे। यस्तो मेरो भदै फुल टिपे जस्तो भदै थियो, केले टिपेर लग्यो भन्छ त्यही त, एक वचन मलाई मर्ने बेला फु मलाई यस्तो भयो किन भनेन होला बाबु, कसैले भन्न दिएन हुनन् कि, त्यो भाग्यले दिएन होला कि के होला बाबु यस्तो, यो मलाई अचम्म, मलाई त अनौठो लाग्छ बाबु। एक बेला फुपू मलाई धब्या छ भने अब ल्याउन जान्थ्यो, मेरो भदैलाई मैले काखमा हालेर पनि ल्याइन आउँथ्यो, मेरो भदै भाँच्थ्यो कि किन भने ल नरो भन्छन् मान्दैन बाबु मेरो मनले त, अहिले पनि यत्रै झाँखा वरिपरि घुम्या छ मेरो भदै, यताबाट आउँछ कि भन्छ, उताबाट आउँछ कि यताबाट आउँछ, ए टाढै भयो भने फुपु भन्दै भित्र नबस्ने बाबु, म जति टाढो भयो भने फुपु पनि नबोलाउने भित्र नबस्ने, कहीँ गयो भने फुमा यस्ता ठाउँ छु यसै यतिखेर आउँछु भनिन, जहाँ गयो भने भन्ने बाबु भन्न त, म जहाँ गएँ फुपु यतिखेर आउँछु है भनिन भन्ने, यस्तो भदै हो मेरो, के भगवान्ले टिभी नलग्यो मेरो भदैलाई, के कुनै कुरा मैले गल्ती गरेर कि मलाई भनेन कि भदैले बाबु, त्यो पनि भन्छु कहिले किन भनेन भन्छु, यस्तो फुपूले दुःख मुख हरेक कुरा दुःख भोगेको छिन्, भन्दैन कति टेन्सन लाउ भएन भनेन कि भन्छु कहिले, यो मनमा कति कुरा खेल्छन् मनले त मान्दै मरेर गयो जिन्दगी मरि मलाई खार बनाइने गयो, मेरो छोरो छोरा पनि मेरो छोरो छैन मैले छोरो भन्दा पनि मेरो बुहारी मेरो भदैलाई देखाएको छ अहिले, मलाई त सम्झिने बेला कस्तो कति दुःख हार्ने मैले जाने, जेबा मेरै हातमा गए, दाई मेरै हातमा जानुभयो, भदै मेरै हातमा गयो, कति दुःख हार्ने मैले मजाले, मलाई के यस्तो भगवान्ले पनि किन हेर्नु नभन्छ कहिले, यस्तो मलाई भगवान्ले पनि हेर्नु भयो, मलाई के दुःख यस्तो लियो, यो दुःख यस्तो मलाई लिएको छ, अलिकति बुढा खाएर भएन गएर त केही थिएन भएको के देख्नु मलाई के देख्नु पऱ्यो यस्तो, पहिला आफू जाने बेला भावदै गएँ एउटै भाइ, म तपाईँ पीडामा हुनुहुन्छ धेरै कुराकानी गर्दिनँ, उहाँले पनि केही सोच्नु भएको थियो होला विनोदले
मेरो लागि फुपूले धेरै दुःख गर्नुभयो, अब चाहिँ म फुपूलाई सुख दिन्छु भनेर केही सोच्नु भएको थियो होला, तर त्यो सोचेको कुराहरू पुरा गर्न सक्नु भएन। तपाईँको भगवान्ले लगिदिए कि भतिजो सोच्न दिएनन् कि मेरो भति सोच्न दिएनन् कि भगवान्ले बाबु तपाईँको भतिजाले छाडेर गए पनि म पनि हामी पनि तपाईँको भतिजा जस्तै हो, हामीले पनि तपाईँको भतिजा जस्तै सम्झिनु होला, आफ्नो मन दोहोरो बनाउनुहोस्। ए एक दिन आउनु होला बाबु सम्झिनु सदा दिन त हजुर त मेरा छेउ दिन आउनु न गएर बाबु एक दिन आउनु होला म सम्झिनु होला मेरो भजे त साझा साझा आऊ त्यो बिहान अब को आउँछ अब को तपाईँलाई सम्हाल्नु सामा अब को अब कोही अब कोही अमेरिका नहिने हामी मर्ने थिएन मलाई त्रो पैसा लगिन गयो अब तिनी पैसा कता छन् बाबु के भनेन भदैले मलाई अनि सबै टोटल 45 लाख रुपियाँ बाबु अनि कसलाई दिया छ बाबु त्यही पनि खातामा हाले त आफैले तपाईँ जान्नुहुन्न फुपू म निकाल्न लैजान्छु म त लैजा त म पनि कतिखेर जाउँला भने फजु कहिले घर बस्ने कहिले नबस्ने मेरो खाता निकाल्न लग्या तिनी पैसा पनि के गर्यो बाबु कसैलाई दियो कि थाहा छैन बाबु भन्नै नभएन भदै मरेको अनि भतिजोको कोसँग जानुभएको थियो चिन्नुहुन्छ उहाँ गएको साथीहरूलाई पहिला जाने यिनी हाम्रै जेठाजुको छोरो तुलसीपुरको पहिला जाने तिनको नाउँ छविलाल हो अनि अब दोस्रो चाहिँ कोसँग गयो कि त्यही कुरा भने मलाई के कोसँग गएन 45 लाख लग्दाखेरि कतिखेर हो त्यो 45 लाख अहिले भर्खरै हो भर्खर कति थियो तपाईँको खातामा पहिला 32 त्यो मान्छेलाई छविलाललाई 32 लाख रुपियाँ दिए गरे छविलाललाई 32 लाख रुपियाँ दिए अरे अब 32 लाखमा कति लग्यो बाबु के गर्यो फजुलाई थाहा होला मलाई थाहा छैन यसरी पछाडि मेरो नाममा 18 लाख रुपियाँ दिएँ सोल्दिनँ 18 लाखमा कति लग्यो के गर्यो म त्यो थाहा भएन म चेक काट्दा भने म लगिन गइहाल्छु फोन अरू जाँदै जाऊँ म थाहा भन्न भनेर अब अरू कति कति के गर्यो त्यो पनि मलाई थाहै छैन अब त्यसको खातामा खाता नम्बर हेर्नु पऱ्यो सबभन्दा खातामा पैसा छ कि खातामा दिएँ सोल्दिनँ खाता हेर्नु पऱ्यो कुन ब्याङ्कमा हो ब्याङ्क थाहा पाउनु पऱ्यो के गर्यो बाबु यो भदैले के छ खाएँ खाइसक्यो खाए पनि खाओस् बाबु मरेर गयो खाइ एक डेढ वर्ष डेढ वर्षको आयो डेढ वर्ष पनि खायो होला बाबु खाइन भन्नु भएन होइन र खायो होला डेढ वर्ष पनि किन कसले दियो होला त्यसलाई खाने अनि कहिले भोको बस्यो होला कहिले तिसो बस्यो होला त्यस्तो गर्नु पनि अमेरिका हुने रहेछ बाबु अनि अमेरिका गएपछि धेरै लुटौँला भन्ने रहेछन् अनि लुटिन्न बाबु आफ्नो दुःख पसिना गरेपछि यतैमा पनि हुन्छ हिँ गरेको थियो महिनामा बसी बसिन खाल्थ्यो पैसा कस्तोमा आइहाल्थ्यो नजा भदै नजा भने मानेन भदैले अनि बाको सपना छ तपाईँहरूको सपना पुरा गर्छु भनेर गयो के नि सपना पुरा गर्न सकेन मेरा भदैले यो कुरै भगवान्ले पुरा गरिदिए अब के हो बाबु म त के बुझ्न सक्दैन फाजुलाई थाहा होला बाबु नि यस्तो कुरो नि यति कुरा म त केही जान्न पनि जान्दैन नि बाबु त्यही फोन गरेर देऊ भने गर्ने हो न यस्तो अनलाइन चलाउनु जान्छु बाबु नि आफ्नो नम्बर त भन्न जान्दैन भने मलाई केही थाहा पनि हुन्न है छोराछोरीले दिएपछि भन् भने भावदले कुरा गरेर गर्ने बाबु मलाई त्यस्तो टिस्टो पनि जानु पहिला बा आमा लाटा कसले पराओस् जेठीबारी छोरीको दाई हुनुभयो अनि हुनुभयो यस्तै त्यस्तो दुःख भोग्नु पर्ने रहेछ के छोरीको जन्म के यस्तो हारा कर्म हुने रहेछ बाबु हेर्नुहोस् मलाई दुःख भोग्ने भनेर ल्याए रहेछ अनि के गर्ने के गर्ने दिदी तपाईँ चाहिँ को पढ्नुहुन्छ विनोदको यस्तो अलिअलि हाम्रो नातेदार पनि हो बाबु तर हामी पहिले हाम्रो घर पनि अहिले म बजारतिर बस्छु पहिले हामी यहाँ सँगै बस्थ्यौँ यहाँहरूको हाम्रो एउटै परिवार जस्तो थियो खानपिन विनोदहरूसँग अब विनोदको यहाँ आएर सबै कुराकानी बुझ्दाखेरि त उसले पनि पहिलेबाट दुःख जियोस् फुपूबाट धेरै सुख पाए तापनि बाउ आमाको माया नपाएर हुर्केको बच्चा रहेछ हो त्यो
बाबुआमाको माया त पाएन बाबु. बुवा अब आमा पहिलो गइसकेपछि बुवा उतै काठमाडौँतिर बस्नुभयो, पछि बुवा पनि बित्नुभयो. तर फुपू पाजुले तर उसलाई कहिल्यै कसैको कुरा आफ्नो छोराछोरीलाई उहाँले जति सक्नुभयो त्यति नै गर्नुभयो. आफ्नो छोराछोरी बराबर गर्नुभयो. कुनै कुरा सकेसम्म उसलाई कुनै कुराको कमी राख्नु भएन. न विनोदलाई, न सन्तोषलाई, न पार्वतीलाई. यिनी तिन महिना हुन् बाबु. अनि मेरो छोरा अलिकति कान्छो हुनुहुन्छ? कान्छो हो. मेरो छोरासँग सँगसँगैको विनोद, अलिकति मेरो छोरा कान्छो हो. म त यो घरमा आउने बाबु नखाएर, मेरो छोरो यहाँ नखाएर त जाँदै जान्न थियो. हाम्रो एउटै घरको फ्यामिली जस्तो थियौँ बाबु. अहिले तर म टाढा भएँ, बजारतिर भएँ, नतरी हो. तर बुवा विनोदको हजुरबुवा हजुरआमा चाहिँ अलिकति हजुरआमाले कान कम सुन्नुहुन्थ्यो, हजुरबुवा अलि लट्याङ लट्याङ हुनुहुन्थ्यो. सबै कुरा गर्ने यहीँ फुपू फाजु हुनुहुन्थ्यो. खजुले पनि धेरै वर्ष विदेश कमाउनु भयो बाबु. तर सबै कुरा तर यिनी भावतीजालाई आफ्नो छोराछोरीलाई भन्नुभयो. आफ्नो लागि उहाँले केही पनि सोध्नु भएन क्या बाबु. आफ्नो पर्वतीको कुरा केही सोध्नु भएन. यिनी भावतीजालाई हेर्नुभयो, यिनी आफ्नै छोराछोरीलाई हेर्नुभयो. कुनै घर घरेली किन्ने कुनै हुन्छ नि आफ्नो नयाँ सोच विकास गर्न कति लाग्नु भएन. बाबुभन्दा पनि बढी गरेर पाल्नुभयो बाबु. हामीले त्यो देखेको कुरा हो. तर अब सबै कुराकानी गरिरहँदाखेरि तपाईँहरूसँग यसरी कुरा गर्दाखेरि विनोदको निधन हुनु होइन, विनोदले पनि केही न केही सोच्नु भएको थियो होला, किनभने सानोमा दुःख गरेर हुर्काउनु भयो, आफ्नो आफूलाई ठुलो बनाउनु भयो. फुपू फाजुले धेरै दुःख गर्नुभयो, अब चाहिँ फुपू फाजुको लागि केही न केही म पनि दुःख गर्छु भन्ने त्यो सोचेर एउटा सपना देखेरै जानु भएको थियो होला. तर त्यो सपना पुरा हुन सकेन. सकेन. तर अलिकति त्यसले हामी अब विनोदको साथीहरू त धेरै थिए बाबु. फुपाजु थिए त्यत्रो वर्ष हुर्काए. त्यसले बिरामी हुँदाखेरि तर मलाई सन्चो छैन भन्दिया भएपछि बाबु, तर सजिलो हुन्थ्यो उसलाई, सजिलो हुन्थ्यो यहाँ उसलाई, सजिलो हुन्थ्यो. सबैले मिलेर औषधि गर्दा हाम सबभन्दा अलिकति विनोदको लापरवाही त्यही नै भयो. एउटा कुरा बाबु मैले सबैलाई भन्छु, तर विदेश सफल भएन भनेर तर गाउँघरमा छरछिमेकीमा इष्टमित्रसँग लाज मानेर भएन त भएन बाबु. तर सबैले सोच्नु योजना निकाल्नु तर राम्रो कुरा हो. तर एकजना सबैका सफल त हुन्न नि बाबु. तर लाज मान्ने कुरा होइन कि सबैभन्दा. त्यो लेखेका कतिपय सपनाहरू पुरा हुन्छन्, कतिपय सपना पुरा हुन्छन्, हो त नि. तर त्यसले लाज मानेर इष्टमित्रको फोन पनि अब दुई तिन पटक अब लगभग डेढ दुई वर्ष हुन लागिएको थियो, भइया थियो. उसले त्यो गरेको इच्छा चाहना पुरा भएको थिएनन्. उसले अलिकति लाज मान्ने, इष्टमित्र उठाएको फोन पनि नउठाउने गर्थ्यो. अब आफूसँग सँगसाथी गइया थिएँ क्या. तर त्यसलाई त्यही नै अप्ठ्यारो लाग्यो. नत्र अब विनोद भने कुनै बदमासी काम गरेर कुनै कसैलाई ठगेर हामी यहाँ आएर अब यहाँ अब त हामी त यहाँ त आएको थिएनौँ होइन. तर यहाँ आएर विनोद भन्ने मान्छे कस्तो भनेर हामीले यताउता समाजमा बुझ्दाखेरि पनि विनोद भन्ने मान्छे चाहिँ यस्तो हो, यस्तो हो भनेर कसैले पनि नराम्रो भनेको हामी कहिले पनि सुनेको छैन. कहिले त्यो बुढा बच्चादेखि त सबको एउटै व्यवहार के बाबु त्यसो. तर त्यसले कहिले कसैलाई नराम्रो गरेन के बाबु. तर पनि भगवान् लग्दा रहेछन् बाबु. तर हो तर विनोदको बाबा पनि त्यस्तै हुनुहुन्थ्यो क्या बाबु. बरु आफ्नो सम्पत्ति आफ्नो ज्यानलाई अलिकति ठक्कर किन नपरोस्, आफ्नो सम्पत्ति अलिकति किन नजाओस्, तर अर्कालाई मार पर्ने काम तर अलिक त्यस्तो गर्नुहुन्छ. तर विनोद त झन् धेरै राम्रो मान्छे हो. त्यही त विनोदको दाई पनि अब विदेश भर्खरै जानुभएको रहेछ होइन. भर्खरै गएको बाबु. भाइले पनि उता जानकारी भइसक्यो होला घटनाको बारेमा. के चाहनुहुन्छ अरे कि के छ? आउँछु त भन्दै थियो तर ना भनेर भन्नु. अहिले यस्तो मलाई दुःख भन्न नि त्यो मसँग कसमा पैसा ल्याएर भन्नु म हालेर ल्याउँ बाबु. उहाँ आउने भनेर ठिकै भएको थियो. लगभग ढाई तिन लाख रुपियाँ खोजो गरेँ कि बाबु विदेश. होइन त्यही कारणले अब ढाई तिन लाख रुपियाँ पनि तुरुन्तै हुनु पर्यो होइन. त्यही कारणले पनि ऊ नआउने भयो. दिदी अब सबैको घरमा दसैँ आएको छ, सबैतिर खुसियाली छाएको छ. तर यो गाउँमा यो ठाउँमा तर दुःखद घटना घट्दाखेरि हामी पनि निकै दुःखी छौँ. दिदीले सम्हाल्नु होला किनभने उहाँ आफै पनि कमजोर हुनुहुन्छ. तपाईँहरू आफै रुनु भयो भने दिदीलाई कसले सम्हाल्ने? उहाँलाई पनि सम्हाल्नु पर्यो. हामी पनि सोध्नै सक्दैनौँ क्या बाबु. कतिखेर त बिर्सि भन्छौँ, कतिखेर कस्तो हुन्छ कस्तो के उसलाई सम्झे उसको फेस, उसको हरेक
चलन व्यवहार अब घरदेखिको घरे व्यवहार सोध्दैन हामीलाई पनि कस्तो हुन्छ मनै थाम्न सक्दैन बाबु. रुने त रहर बोलाइ हुन्थ्यो र होइन यो दुःख पीडा खप्नु त रहर बोलाइ हुन्थ्यो र बाबु एउटा बाध्यताले हो. यस्तो मैले सधैँभरि बाबु बिहान पूजा गर्दाखेरि मैले मेरो छोरालाई मात्र नै मेरो यो देशवासीलाई हे भगवान् कसैको छोराछोरी नमरौँ पर्थ्यो कसैको बाबामा मरौँ भनेदेखि बाबु जहिले पनि पूजा गर्दाखेरि आज गर्दा गर्दा बाबु आफ्नै देखेको आफ्नैले खुवाएको केटो जाँदाखेरि बाबु कस्तो हुन्छ कस्तो हुन्छ. मैले तर आफ्नो छोरालाई मात्रै आफ्नो परिवारलाई मात्र कहिले सोझेर मैले दुब्ज लान्न थिएँ बाबु. जहिले पनि कसैको छोराछोरी मरेको मलाई देख्नु नपरोस् भन्थेँ कि बाबु.